नमस्कार नेपाल समय समाचारमा स्वागत छ म लक्ष्मी विश्वकर्मा एमसिसीका उपाध्यक्ष फतिमा जेड सुमार सहितको टोली बिहिबार काठमाडौँ ओर्लिने भएको छ एमसिसीका उपाध्यक्ष नेपाल आउने एक सातादेखि नै सङ्घीय राजधानी काठमाडौँ लगायतका विभिन्न क्षेत्रहरूमा एमसिसी विरुद्ध आन्दोलनहरू भइरहेका छन् एमसिसीका उपाध्यक्ष काठमाडौँ ओर्ले भौतिक आक्रमण गर्ने चेतावनी विभिन्न आन्दोलनकारी समूहहरूले दिइरहेका छन् कालो झण्डा देखाउने काठमाडौँको आकाशमा कालो बेलुन उडाउने भौतिक प्रतिवाद गर्ने लगायतका कार्यक्रमहरू रहेका छन् आन्दोलनकारी समूहको भौतिक आक्रमण लगायतका गतिविधिहरूलाई रोक्न सुरक्षा व्यवस्था पनि कडा पारिएको छ नेपाल प्रहरीका एक अधिकारीका अनुसार एमसिसीका उपाध्यक्षलाई अवरोध गर्न खोजे तत्काल गिरफ्तार गर्ने गरिनेछ एमसिसी लागू भएपछि अमेरिकी सेना नेपाल आउँछ भन्ने हल्ला गरिएको भए पनि यसमा कुनै सत्यता नभएको र यो अमेरिकी सैन्य रणनीतिको हिस्सा नभएको अमेरिकाले प्रश्न पारेको छ एमसिसी मुख्यालयले बुधबार नेपाल सरकारलाई पठाएको जवाफी पत्रमा एमसिसी कुनै अमेरिकी सैन्य रणनीतिको हिस्सा नभएको प्रश्न पारेको हो त्यसै गरी यो हिन्द प्रशान्त रणनीतिमाथत पनि नरहेको जनाएको छ नेपाल सरकारले भदौ अठार गते विभिन्न एघार मूल प्रश्न र अन्य सहायक प्रश्नहरू गरी एमसिसी सम्झौताका विषयमा उठेका प्रश्नहरूको जवाफ माग गरेको थियो उक्त पत्रको एमसिसीको कार्यालयले बुधबार जवाफ पठाएको हो आज हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाइँदैछ हिन्दू नेपाली महिलाहरूले महादेवको पूजा आराधना गरी तीज मनाउने गर्दछन् आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास गरिन्छ अघिल्लो दिन राति दर खाएकाहरूले तीजको दिन व्रत बस्ने र शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने पनि रहेको छ कोरोना भाइरस संक्रमणको जोखिमका कारण वर्ष तीजमा कुनै थिएन यो वर्ष भने सरकारले सामूहिक भेला हुनबाट रोकेको छैन पार्टी प्यालेस खुल्ला ठाउँ र चौरमा भेला भएर महिलाहरूले तीज मनाइरहेका छन् तीज पर्वको अवसरमा सरकारले यो वर्ष पनि महिलालाई विदा दिएको छ यसै बिच तिजका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले तीज पर्व मनाउने सन्दर्भमा देखिने भड्किलो खर्चिलोपनलाई हटाउँदै जानु आवश्यक रहेकोमा जोड दिएकी छिन् त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मापदण्ड पालना गरेर हरितालिका तीज मनाउन आग्रह गरेका छन् नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि गत वैशाख दस गतेदेखि भक्तजनका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर यही शुक्रबारदेखि खोलिने भएको छ कोरोना जोखिम कम हुन थालेपछि शुक्रबार बिहान पाँच तिस बजेदेखि मन्दिर खुला गर्न लागि पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिए साढे चार महिना भक्तजनका लागि मन्दिर बन्द परेकोमा बिवाह क्षेमा पूजा गर्ने तयारी कोषको छ कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा नहटेकाले मन्दिर दिउँसो एक बजेसम्म मात्र खुल्ला गरिनेछ पशुपतिनाथ मन्दिर दर्शन गर्न आउन चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ एक एकपटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको एक सय आठौँ जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनः स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रमसम्मठ उन्नाइस सय एकहत्तर भदौ चौबिस गते जन्म भएको थियो पटक पटक जेलनेल भोगेका बिपीले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक रहेको राजनीतिक विश्लेषकहरू बताउँछन् खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज राख्न सरकारले नेपाल आयल निगमलाई निर्देशन दिएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको आपूर्ति सहज तुल्याउने निर्देशन दिएको हो चाडपर्वको समयमा खरिद बिक्री र उपभोग बढ्ने भएकाले उपभोग्य वस्तुको मूल्य गुणस्तर र तौल लगायतको विषयमा कार्ययोजना बनाई थप सहज बनाउन मन्त्रालयले निर्देशन दिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मीले जानकारी दिए र युरोपेली देश म्यासोडोनियाको एक कोभिड अस्पतालमा भीषण आगो लागि भएको छ आगो लागिमा पनि दसजनाले ज्यान गुमाएको बिबिसीले उल्लेख गरेको छ म्यासोडोनियाको तेतेभो सहरको अस्पताल भवनमा आगो लागि हुँदा दसजनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् मृतकको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ अग्नि नियन्त्रकको सहयोगमा आगो आधा घण्टामा निभाउन सफल भए पनि ठुलो जनधनको क्षति भएको बताइएको छ आगो हुँदा अस्पतालमा कति बिरामी थिए भने स्पष्ट हुन नसकेको बिबिसीले जनाएको छ हौस् त नेपाल समय समाचार अहिलेलाई यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार